सबैजनालाई नमस्कार। म सन्तोष आचार्य। म अर्थशास्त्रमा एमए त्रिभुवन विश्वविद्यालयबाट गरे हूँ। पछि एमफिल पनि त्यहीबाट गरे र अहिले चाहिँ मानव अधिकार आयोगमा काम। आज मलाई दिल सरले यो ट्याक्स इलास्टिसिटी र बायन्सीका बारेमा आफूले जानेको कुरा केही सेयर गरिदिनु न भन्नुभयो। म यसको विज्ञ होइन र यसको असीमित क्षेत्र छ। यसमा मैले जति जानेको छु, मैले विश्वविद्यालय पढ्दाखेरि जानेको जति कुराहरू लाई केही एक्सप्लानेसन गरेर यहाँहरु समक्ष शेयर गर्ने अनुमति चाहन्छु। र हामीले पढ्दाखेरि के भनिन्थ्यो भने यो विषय चाहिँ असाध्यै गाह्रो टपिक्स हो, कसैले पढाउँदैनन् भन्ने चलन थियो र मदन सरले हामीलाई यो 2 दिन क्लास लिएर पढाउनु भएको। मैले त्यसैमा केही अर्थ मन्त्रालयको राजस्व परामर्श समितिको सुझाव समेतलाई आधार मानेर तपाईहरु समक्ष केही कुराहरू शेयर गर्ने अनुमति चाहन्छु। र यसमा थुप्रै विषयहरू, नयाँ विषयहरू जोडिएका पनि हुन सक्छन्। थप म अहिले 2-4 वर्षदेखि यसमा अपडेट नभएको पनि हुन सक्छु। त्यसैले मेरो नलेज चाहिँ पर्याप्त हो र यति मात्रै हो भन्ने चाहिँ नबुझिदिन हुनका लागि म यहाँहरु समक्ष हार्दिक अनुरोध गर्छु। र अब यो ट्याक्स इलास्टिसिटी र बायन्सीको रेस्पोन्सिभनेस मेजर गर्ने को रूपमा लिने गरिन्छ। यो अझ ट्याक्स इलास्टिसिटीलाई त बिल्ट इन फ्लेक्सिबिलिटी अर स्टाबिलाइज्ड कोएफिसिएन्ट पनि भन्ने गरिन्छ यसमा। र मैले यो 2-3वटा कुराहरू गर्दा यहाँहरु समक्ष म आज 3वटा कुराहरूमा रहेर कुरा गर्छु। बायन्सी र इलास्टिसिटीको कन्सेप्ट के हो, त्यो कन्सेप्टको कुरा गर्छु। यसलाई कसरी मेजर गरिन्छ, मापन गर्ने म्याथमेटिकल फर्मुलाका बारेमा केही कुरा गर्छु। र तेस्रोमा चाहिँ यसको प्रयोग कसरी भइरहेको छ भन्ने विषयमा कुरा गर्छु। त्यति कुराहरू गर्दा हामीले करिब आधा घण्टा जतिमा सक्छौं होला जस्तो मलाई लाग्छ। र अब यसको मैले अघि नै भने यो बायन्सीका आधारमा ट्याक्सको रेस्पोन्सिभ कस्तो छ भन्ने कुरालाई मेजर गरिन्छ ट्याक्स सिस्टमको एउटा। अब इलास्टिसिटीलाई त अघि नै मैले भने बिल्ट इन फ्लेक्सिबिलिटी को रूपमा लिने गरिन्छ यसलाई। र बायन्सीले चाहिँ अझ डिस्क्रिसनरी चेन्ज अथवा स्वविवेकीय अधिकार, स्वविवेकीय परिवर्तन, ट्याक्स रेट स्वविवेकीय परिवर्तनका पनि कुरा गर्छ, जसमा चाहिँ प्रशासनिक र ट्याक्स यसमा लिन्छ। त्यसैले यसलाई कहिलेकाहीँ चाहिँ टर्म बायन्सीलाई चाहिँ सेन्सिटिभिटी अर एक्सप्लोइटेसन कोएफिसिएन्ट भनेर पनि भन्ने गरिन्छ। अब त्यस्तै इलास्टिसिटी चाहिँ बेसिस अफ नेचुरल ग्रोथ अफ रेभेन्यू टु जीडीपी को स्ट्रक्चर विदाउट स्ट्रक्चर अर बेस अफ ट्याक्स को रूपमा इलास्टिसिटीले मेजर गर्छ। म यसलाई भरेपछि इलास्टिसिटीको डेफिनेसन गर्ने क्रममा यहाँहरु समक्ष शेयर गर्छु। अब पहिलो चरणमा कुरा गर्दाखेरि यो बायन्सीको कुरा गरौँ। यो यसको नेपाली रूपान्तरण चाहिँ उपलाभकता भन्दो रहेछ। यो खासमा तपाईहरुले हामीले पनि देख्न सक्छौं। यो राजस्व परामर्श समितिको प्रतिवेदनमा यसलाई कर उपलाभकता भनेर लेख्या चाहिँ करमा भएको परिवर्तन र कराधारमा भएको परिवर्तनको सम्बन्धलाई देखाउँछ भन्छ, अथवा करको बेसमा भएको परिवर्तन र त्यसले कर अमाउन्टमा ल्याउने परिवर्तनलाई यो बायन्सीले देखाउँछ कोएफिसिएन्टले। यसले कुनै करको आधारमा भएको
कुनै पनि करको आधारमा भएको परिवर्तन 1% को परिवर्तनले सम्बन्धित करमा कति प्रतिशतले कुनै करको आधारमा 1% परिवर्तन हुँदा कर अमाउन्टमा कति प्रतिशत परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ बायन्सीको कन्सेप्टले देखाउँछ, चिले देखाउँछ भनिन्छ। र यसलाई द रेसियो अफ द पर्सेन्टेज चेन्ज इन ट्याक्स रेभेन्यू एन्ड द पर्सेन्टेज चेन्ज इन द ट्याक्स बेस भनेर यसको परिभाषालाई सहज अथवा सजिलो गरी भन्न सकिन्छ। यसको परिभाषालाई लियो भने the ratio of the percentage change in tax revenue and the percentage change in tax base। अब यसको मैथमेटिकल रूपमा यसलाई क्याल्कुलेसन गर्नका लागि बीटा प्रयोग गरिन्छ। बीटा इज इक्वल टु percentage change in delta t upon percentage change in delta to buoyancy, percentage change in tax revenue कुनै particular time period को, र percentage change in delta y percentage change in tax base जनरली GDP सँगको यसलाई हेर्ने गरिन्छ। अब यसलाई हेर्नुभयो भने जस्तो उदाहरणका लागि आर्थिक वर्ष 71-72 मा 72-73 मा वास्तविक राजस्व वृद्धि 5% भयो र सोही अवधिमा कुल राष्ट्र उत्पादन 4% भन्दा 71 बाट 72-73 मा वास्तविक राजस्व वृद्धि 5% ले भयो। पर्सेन्टेज चेन्ज इन ट्याक्स रेभेन्यू इज इक्वल टु 5%। सोही अवधिको कुल राष्ट्र उत्पादन जीडीपी को चेन्ज चाहिँ 4% भयो। 5 इज इक्वल टु 5/4 भयो भने 1.2% हुन्छ। यसले चाहिँ यसको इकोनोमिकली डेफिनेसन इकोनोमिकली यसलाई एक्सप्लेनेसन गर्नु पर्यो भने हामी के भन्छौं भने कुल ग्राहस्थ उत्पादन जीडीपी मा 1% ले इन्क्रिज हुँदा कर संकलनमा चाहिँ 1.2% ले रहेछ भन्न सकिन्छ। अझ अर्को शब्दमा भन्ने हो भने कुल ग्राहस्थ वृद्धि दर भन्दा राजस्वको वृद्धि दर चाहिँ 20% ले बढी हुँदो रहेछ, 20% छिटो हुँदो रहेछ भन्ने कुरा पनि यो बायन्सीको क्याल्कुलेसनले देखाउँछ। र बायन्सीको आधारमा यही बायन्सीको ट्याक्स बायन्सीको आधारमा नै हाम्रो देशमा पनि राजस्व प्रक्षेपण गर्ने गरिएको छ। जस्तो अब यो वर्ष हामी अहिले चाहिँ कोरोनाको मार खेपिरहेका छौं, आर्थिक मन्दी आएको छ। अब अर्को वर्ष कति % कर यो चाहिँ 5-7 वर्ष अगाडिदेखि कर राजस्व उठाउँछौं भनेर राजस्व परामर्श समितिले प्रक्षेपण गरेका हुन्छ। त्यो प्रक्षेपण चाहिँ यही इलास्टिसिटी बायन्सीको भ्यालुको आधारमा गर्ने गरिन्छ। र अब यो आर्थिक वृद्धि दर खुम्चिँदा राजस्व वृद्धि दर राजस्वमा वृद्धि कति हुन्छ भन्ने कुरालाई पनि यसैको आधारमा एक्सप्लेनेसन गर्न सकिन्छ र हामीले परिवर्तन गर्न पनि सक्छौं। त्यसका लागि चाहिँ केही भेरिएबलहरूलाई यसमा लग लिनियर मेथडबाट हामीले सिम्पल रिग्रेसनको आधारमा हामी क्याल्कुलेसन गर्न सक्छौं। यसलाई म यसपछि पनि देखाउँछु। बायन्सी गणना गर्दा कराधारका रूपमा कुल राष्ट्र उत्पादनलाई लिने गरिन्छ। कुनै पनि कर राजस्वको अन्तिम आधार त्यो देशको उत्पादन नै हुने हुनाले कुल राष्ट्र उत्पादनसँग कर राजस्व कतिको ग्रहण योग्य छ भन्ने कुराको मापन बायन्सीले गर्छ। बायन्सीलाई कर आधारको अथवा कर सम्बन्धी व्यवस्थामा भएका परिवर्तनहरूको प्रभावकारिता मापन गर्ने विधिको रूपमा लिइन्छ। यस्तै कर नीति र कर प्रशासन दुवै यसमा चाहिँ कर आधारको करको बेस ट्याक्स बेस जस्तो अहिले चाहिँ पछिल्लो समय हामीले हेर्यौं भने इन्कम ट्याक्सलाई लिउँ। म सहज गरी बुझाउन भन्न केही एक्सप्लेन गर्न सक्छु कि भनेर गरिराखेको छु। जस्तो करको ट्याक्सको स्ल्याबमा चेन्ज भएको छैन भनेको करको दायरा 1%, 10%, 15% र 25% लाग्ने करको
दरमा चेन्ज भएको छैन, तर करको आधार चाहिँ बढाएको छ। हेर्नुभयो भने सबै राष्ट्र सेवा कर्मचारीहरूले प्यान नम्बर लिनुपर्ने, अनि 4.5 लाख भन्दा आम्दानीमा 1% कर लाग्ने, त्यसले त्यो ट्याक्स चाहिँ चेन्जले गर्दा कति करमा कर अमाउन्टमा इन्कम ट्याक्समा कति चेन्ज आइरहेको छ भन्ने कुरालाई मापन गर्न पनि यसले सहयोग गर्छ। यसमा चाहिँ यो भन्नुको मतलब त्यसमा चाहिँ कर प्रशासन, करलाई लिने कर प्रशासन भन्यो भने हाम्रो पालामा चाहिँ के भन्थे भने यो तपाईहरु सबैले भन्छौं, सरले पनि यो भन्दा अगाडि पनि पढ्नु भएको छ, कर चाहिँ सहज गरी थाहा नपाउने गरी लिनुपर्छ भन्छ। उदाहरणका लागि एउटा संखुवा सभाको मान्छेले पहिले चाहिँ कर तिर्नका लागि आन्तरिक राजस्व कार्यालय धरानमा आउनु पर्थ्यो र उसले कर बुझाउनका लागि 500 रुपैयाँ कर बुझाउनका लागि 5000 खर्च गर्नुपर्ने अवस्था थियो। अहिले चाहिँ अनलाइन सिस्टमबाट ट्याक्स पेइङ कर तिर्ने प्रणालीबाट यो चाहिँ कर प्रशासनमा सुधार भएको। यस्तै कर प्रशासनमा र कार्य सम्पादनबाट कर राजस्वलाई कस्तो प्रभाव पारेको छ भन्ने कुरालाई पनि यसले मापन गर्छ। यसले यो बाइएनसीले चाहिँ त्यसको रिजल्टलाई पनि दिन्छ। अझ अरुमा चाहिँ भन्यो भने केसम्म हिसाब गरिन्छ भने 1 रुपैयाँ कर संकलन गर्नका लागि कति पैसा खर्च गरिरहेका छौं हामी। कर राजस्व प्रशासनले चाहिँ त्यो कुराको पनि हिसाब निकाल्छ र यी कुराहरू कर प्रशासन भित्र हामी गणना गर्छौं। अब यसलाई यदि कर राजस्व बाइएनसीको 1% भन्दा माथि छ भने यसले कुल ग्राहक उत्पादनमा 1% बढ्दा कर राजस्व 1% भन्दा बढीले बढ्छ। कर राजस्वको बाइएनसी चाहिँ बाइएनसीको भ्यालु अघि हामीले जुन 1.2% भनेर निकालेको थियौं, त्यस्तै बाइएनसीको भ्यालु अफ बाइएनसी चाहिँ 1 भन्दा बढी छ भने कुल ग्राहक उत्पादन 1% ले बढ्दा राजस्व 1% भन्दा बढीले वृद्धि हुन्छ। र अब घटी छ, 1 भन्दा घटी छ भने चाहिँ 1% बाइएनसी को भ्यालु 1% 1 भन्दा तल छ भने कुल ग्राहक उत्पादन 1% ले बढ्दा कर राजस्व चाहिँ त्यो भन्दा कमले बढ्छ, कमले मात्रै बढ्छ भन्ने कुरा चाहिँ यसले गर्छ। र बाइएनसी मेथडबाट राजस्व प्रक्षेपण गर्दा यो अघि मैले भने सिम्पल लिनियर मोडेल इक्वेसनबाट यो हामी यसको भ्यालु निकाल्छौं, जसका लागि यो फर्मुला तपाईहरुले पनि मैले स्क्रिन शेयर गरेको छु, हेर्न सक्नुहुन्छ। log TRT is equal to alpha plus beta log GDPT plus T भनेर लेख्या छ, where TRT is equal to राजस्व टाइम, यो RT कुनै टाइम पिरियड हो, पार्टिकुलर टाइम पिरियडमा राजस्व, GDPT सोही वर्षको अथवा त्यही टाइम पिरियडको GDP हो, लग भइहाल्यो। अल्फा र बीटा दुईटा प्यारामिटर्स हुन्। DT भनेको डमी भेरिएबल। अब यो 67-68 देखि 71-72 सम्मका लागि राजस्वको रिभेन्यू प्रक्षेपण कति उठ्छ भन्ने कुराको प्रक्षेपण गर्नका लागि गरिएको मोडल हो। त्यसैले डमी भेरिएबल चाहिँ यो 67-68 र 71-72 का लागि गरिएको छ। र एसटी चाहिँ र्यान्डम डिस्टर्बेन्स, यसमा केही डिस्टर्बेन्सहरू आएका छन् भने त्यसका लागि डिस्टर्बेन्सलाई बिजम गर्नका लागि एसटी युज गरिन्छ। यसलाई अर्डिनरी लिस्ट स्क्वायर मेथडबाट एस्टिमेसन गरिएको थियो र अटो करिलेसन देखिएकोले प्रक्षेपण सुधार ल्याउन रिग्रेसिभ AR1 पद्धतिलाई समायोजन गरिएको छ भनेको छ। यो कुरा तपाईहरुले राजस्व परामर्श प्रतिवेदन समितिको प्रतिवेदन अर्थ मन्त्रालयको वेबसाइटमा पाइन्छ। त्यहाँ गएर हेर्नुभयो भने पेज 44-45 नम्बरको पेजमा 2074 को 45 पेज नम्बरमा हेर्नुभयो भने यो मोडलबाट कसरी प्रक्षेपण गरिएको थियो भनेर राजस्व एस्टिमेट अब 77-78 आउँदो कमिङ फिस्कल इयरका सम्मको राजस्व कति उठ्छ भन्ने कुरा चाहिँ त्यसमा उल्लेख गरिएको छ। तपाईहरुलाई त्यो हेर्नका लागि र केही थप त्यसबाट पनि आफ्नो ज्ञानलाई वृद्धि गर्नका लागि म अनुरोध गर्छु। र यहाँ तपाईहरुले भनेको कुरालाई मेरो विचारमा मैले भनिराखेको कुरा भने
हामी इन्टरेक्सन पनि गर्न सक्छौँ र सबै यो ओएलएस मेथडबाट हामी कहाँ जति कर लगाउँछौँ, जतिवटा कर छन्, जस्तो भ्यालु एडेड ट्याक्स होस्, कस्टम ड्युटी होस्, एक्साइज ड्युटी होस्, यी सबै करको प्रक्षेपण चाहिँ यही विधिबाट गर्ने गरिएको छ। र यसका लागि बाइएनसीको मेथडबाट कुन कुन वर्ष कति राजस्व प्रक्षेपण हुन्छ भन्ने यहाँ एउटा टेबल पनि मैले तपाईहरु समक्ष राखेको छु। म यसको बारेमा छलफल गर्दिन, किनभने तपाईहरुले पनि हेर्न सक्नुहुन्छ र यही माथिको फर्मुला गरेर हामीले यो प्रक्षेपण निकालेको हौं। त्यसैले यो राजस्व परामर्श समितिले त्यही मेथडबाट रिग्रेसन मार्फत यो प्रक्षेपण गरेको हुनाले त्यही मेथड नै हो भन्ने कुरा यहाँहरु समक्ष शेयर गर्छु। ल अब यो चाहिँ मैले हामीले पढ्दा 62 सालमा एमए इकोनोमिक्समा आएको क्वेशन्स हो। यो क्वेशनको आन्सर पनि मैले लेखेको हो र त्यतिखेर हामी कहाँ मलाई लाग्छ यो 20 मार्क्सको क्वेशन्स आउने गर्छ। मैले पढ्दा मैले 67-68 सालको ब्याच हो भनेपछि यो क्वेशन चाहिँ पब्लिक पोलिसी, पब्लिक इकोनोमिक्समा पब्लिक फाइनान्स भन्ने चलन थियो। पब्लिक फाइनान्समा सधैँ यही क्वेशन आउँथ्यो। यो चाहिँ करिब आउट क्वेशन जस्तै थियो र यो क्वेशन्सलाई कसरी सल्भ गर्ने भन्ने कुरामा मैले यो ट्राई गरेर आफै लेखेको क्वेशनको आन्सर पनि हो। र यसमा बायन्सी र इलास्टिसिटीको कन्सेप्टलाई राखिएको छ। मैले यो डेफिनेसन अघि माथि नै तपाईहरुलाई शेयर गरिसके, म यो डेफिनेसनको कुरा गर्दिन। म्याथमेटिकल बायन्सीको म्याथमेटिकल फर्मुला कसरी म्याथमेटिकल्ली कसरी क्याल्कुलेट गरिन्छ भन्ने कुरा पनि हामीले म्याथमेटिकल्ली क्याल्कुलेसन गर्ने तरिका पनि कुरा गरिसक्यौं र यसको प्रयोगको कुरा पनि हामीले गरिसक्यौं। भनेको तीनवटा कुरामा बायन्सीको प्रयोग कसरी गर्छौं भन्ने कुरा, तीनटा कुरालाई यसमा युज गरियो। एउटा चाहिँ बायन्सीलाई बायन्सीको आधारमा रेभेन्यू प्रक्षेपण गर्न, आगामी पछिल्ला वर्षहरुमा कति राजस्व उठ्छ भन्ने कुरा कलन गर्नका लागि यसको प्रयोग गरिन्छ र जीडीपी र यसको रेशियोको बीचमा पनि यो कुरो हुन्छ भन्ने कुरा चाहिँ यहाँहरु समक्ष शेयर गर्न चाहन्छु। अब यसपछि मैले यो यति कुरा गरे भने अब म इलास्टिसिटी तर्फ जान्छु। ट्याक्स इलास्टिसिटीलाई ट्याक्स रेभेन्यूको अनुपातिक परिवर्तन एवं कुल राष्ट्रिय आयको अनुपातिक परिवर्तनको अनुपातकै रूपमा हेर्ने गरिन्छ। गरे अनुसार ट्याक्स बेस अथवा अतिरिक्त नयाँ करको थप अथवा ट्याक्स रेटको परिवर्तन नआइकन जीडीपी वा उपलब्ध एभाइलेबल जीएनपी को प्रत्येक वृद्धिले ट्याक्स रेभेन्यूमा वृद्धि ल्याउँछ भने त्यसलाई ट्याक्स इलास्टिसिटी भनिन्छ भनिन्छ। यसमा हेर्यो भने सहज छ, ट्याक्सको रेट पनि चेन्ज गर्नु भएन, ट्याक्स को बेस पनि चेन्ज गर्नु भएन। यो ट्याक्स रेट र ट्याक्स बेस को परिवर्तन नगरिकनै जीडीपी वा जीएनपी को प्रत्येक वृद्धिले ट्याक्स रेभेन्यूमा कति वृद्धि ल्याउँछ। ट्याक्स बेसमा पनि हामीले अघि मैले भने जस्तो आयकरको दायरा पनि फराकिलो गरिएन, दायरा पनि त्यही थियो, ट्याक्सको रेट पनि त्यही थियो, स्ल्याब पनि त्यही थियो। त्यो नभइकन, त्यसमा परिवर्तन नगरिकन पनि जीडीपी अथवा जीएनपी को वृद्धि हुँदा, जीडीपी र जीएनपी मा वृद्धि हुँदा ट्याक्समा कति वृद्धि ल्याउँछ, कति वृद्धि आउँछ भन्ने कुरा चाहिँ यसले देखाउँछ ट्याक्स इलास्टिसिटीले, त्यसको रेशियोलाई। यसलाई चाहिँ फर्मुलामा हेर्नुभयो भने टी इज इक्वल टु डेल टी बाई टी अपन डेल वाई बाई वाई अथवा डेल टी बाई डेल वाई र हामी म्याथमेटिकली यसलाई लिने गर्छौं। वेयर टी इज इक्वल टु इन्कम इलास्टिसिटी अफ ट्याक्स, इन्कम इलास्टिसिटी हो यसको हामीले ट्याक्स को गरेको हुनाले यो
टिवाई लेख्यौँ इन्कमको रूपमा, अर्को लेख्थ्यौँ अथवा अर्कै युज गर्न सक्थ्यौँ सिम्बोलको रूपमा। टी इज इक्वल टु ट्याक्स रेभेन्यू, डेल्टा चाहिँ चेन्ज परिवर्तन, कुनै फिस्कल इयर कुनै को आधार वर्षको तुलनामा अर्को वर्षमा आएको चेन्जलाई ट्याक्स रेभेन्यूमा पनि 1% ट्याक्स इलास्टिसिटीको भ्यालु चाहिँ 1 आउँछ भने 1 आउँछ भने जीएनपी अथवा जीडीपीमा 1%ले परिवर्तन हुँदा ट्याक्स रेभेन्यूमा पनि त्यही प्रतिशत बराबरको अघिल्लो वर्षको तुलनामा सेम पर्सेन्टेजको तुलनामा सेम पर्सेन्टेजले ट्याक्स अमाउन्टमा चेन्ज हुन जनाउँछ। त्यस्तै ट्याक्स इलास्टिसिटी चाहिँ लेस देन 1 छ भने जीएनपीमा 1%ले वृद्धि हुँदा ट्याक्स रेभेन्यूमा 1% भन्दा कमले परिवर्तन भइरहेको हुन्छ। त्यसै गरी टिवाई को भ्यालु चाहिँ ग्रेटर देन 1 छ भने 1%ले वृद्धि हुँदा त्यो भन्दा बढी प्रतिशतले 1% भन्दा बढीले चेन्ज आइरहेको हुन्छ अथवा वृद्धि भइरहेको हुन्छ भन्ने कुरालाई यसमा देखाउन सकिन्छ। यस अर्थमा ट्याक्स सिस्टममा वा कुनै स्पेसिफिक ट्याक्सको इलास्टिसिटी ग्रेटर देन 1 हुन्छ भने त्यसलाई इलास्टिक ट्याक्स सिस्टम भनेर नाम दिएको छ। स्पष्ट रूपमा भन्ने हो भने इलास्टिसिटीको तात्पर्य ट्याक्स रेभेन्यूको त्यस्तो परिवर्तनसँग निहित रहन्छ जुन ट्याक्स बेस तथा प्रशासनिक अवस्थितिमा बिना कुनै फेरबदल अथवा बिना कुनै नयाँ ट्याक्सेसन, नयाँ करार, नयाँ करको कर आरोपण नगरिकन, ट्याक्स बेसमा परिवर्तन नगरिकन, ट्याक्स रेटमा परिवर्तन नगरिकन पुरानो ट्याक्सको हेरफेर बिनै ट्याक्स अमाउन्टमा चेन्ज हुने कुरालाई देखाउँछ। यसलाई चाहिँ हुन्छ र यसलाई चाहिँ त्यसैले यसलाई के भनिन्छ भने लचकता, built in flexibility of tax पनि भनेर भनिन्छ। यस्तो फ्लेक्सिबिलिटीलाई ट्याक्स बायन्सी भन्दा किन फरक सम्झनु पर्छ भने यसले ट्याक्सको बिल्ट इन फ्लेक्सिबिलिटीका साथै ट्याक्स सिस्टम वा प्रशासनमा हुने डिस्क्रिसन परिवर्तन को रेभेन्यूमा पार्ने प्रभावलाई समावेश गरिएको हुँदैन। वास्तवमा सार्वजनिक खर्चको वृद्धि दर राजस्वको वृद्धि दर भन्दा अधिक हुने हुँदा आर्थिक विकासका लागि लचकताको अस्तित्व समाहित गरिएको हुन्छ। यद्यपि केही अर्थशास्त्रीहरूले ट्याक्स इलास्टिसिटीलाई ट्याक्स अमाउन्टको अनुपातिक परिवर्तन तथा ट्याक्सको दरको वा क्षेत्रको अनुपातिक परिवर्तन तथा ट्याक्स रेटको वा क्षेत्रको अनुपातिक परिवर्तनसँग परिवर्तनका बीचको अनुपातको रूपमा पनि उल्लेख गरिएको पाइन्छ। यसरी हामीले ट्याक्स इलास्टिसिटीलाई बुझ्न सक्छौं। यो यसमा बायन्सीको भन्दा फरक कुरा के हो भने यसमा डिस्क्रिसनरी ट्याक्स अफिसरलाई भन्न सक्छौं, स्वविवेकीय अधिकार जसले प्रयोग गर्न सक्छ, जो कर अधिकृत भनेर हामी भन्छौं, उनीहरूको डिस्क्रिसनरी पावरलाई, डिस्क्रिसनरी चेन्जलाई पनि गरिएको हुँदैन यसमा भन्ने कुरालाई राखिएको छ। कर प्रशासनको अथवा करको दरको करको उसको सँगै यो डिस्क्रिसनरी चेन्जलाई पनि यहाँ समावेश गरिएको छैन। यसरी हेर्दा त्यसैले यसलाई चाहिँ ट्याक्स इलास्टिसिटीलाई बिल्ट इन फ्लेक्सिबिलिटीको रूपमा पनि हेर्ने गरिन्छ। यो र अब यो आधारित सेडाद्वारा 1980 मा प्रकाशित इन्डाइरेक्ट ट्याक्सेसन इन नेपालमा उल्लेख गरिए अनुसार नेपालको कुल आयमा वृद्धि हुनुको मुख्य कारण डिस्क्रिसनरी चेन्ज तथा आर्थिक वृद्धिको परिवर्तनसँगै रेस्पोन्सिभनेस अफ ट्याक्स स्ट्रक्चर नै हो भनेर उहाँको जुन निष्कर्ष छ त्यसमा डिस्क्रिसनर हटाउनु पर्ने अथवा जस्तै स्वविवेकीय अधिकार तपाईहरुले यसलाई चाहिँ कसरी पनि यो एनसेलको पुँजीगत लाभ करको विवाद थियो। डिस्क्रिसनरी ट्याक्सको डिस्क्रिसनरी चेन्जको रूपमा अथवा डिस्क्रिसनरी इफेक्टको रूपमा लिन सक्नुहुन्छ।
त्यो चाहिँ स्वविवेकी अधिकार पनि हो। त्यसमा कर लगायो, कर तोकिदिने, कसैले आफ्नो सो घोषणा गरेर कर लिएर किला गरेर आउँदैन भने कर निर्धारण गरिदिने अधिकार चाहिँ कर अधिकृतलाई नेपालको कानुनले सुम्पिएको छ। र यस्तो चाहिँ प्रायसो धेरै जसो देशहरूमा धेरै देशहरूमा यसलाई चाहिँ करको लिने कुरामा अथवा कर निर्धारण गर्ने अधिकार चाहिँ ट्याक्स अफिसरहरूलाई दिएको पाइन्छ। र यसका यो रेस्पोन्सिभनेस अफ ट्याक्स स्ट्रक्चरलाई उहाँले भन्दा 3वटा मेथडहरू, यो डिस्क्रिसनरी चेन्जको असर चाहिँ हटाउने, कसरी हटाउने त करको कर अमाउन्टमा, कर प्रतिफल, कर जति हामी कलेक्सन गर्छौं त्यसमा डिस्क्रिसनरी राजस्व प्रशासनको डिस्क्रिसनरी पावर चाहिँ कति थियो भन्ने कुरा हटाउनका लागि चाहिँ 3वटा मेथड प्रयोग गरिएको पाइन्छ, जसमा प्रोपोर्सनल एडजस्टमेन्ट मेथड भन्छ, कन्स्ट्यान्ट रेट स्ट्रक्चर मेथड र डम्मी भेरिएबल टेक्निक्स। यो 3वटा मेथड्सहरू प्रयोग गरेर यो डिस्क्रिसनरी चेन्ज अथवा राजस्वको स्वविवेकी अधिकारको राजस्व रकममा परेको प्रभाव हटाउनका लागि गरेको पाइन्छ। ती मध्ये पनि धेरै जसो लोकप्रिय चाहिँ यो प्रोपोर्सनल एडजस्टमेन्ट मेथडलाई लिएको पाइन्छ। यी 3 उपाय मध्ये सबैभन्दा उपयुक्त मेथड चाहिँ साउटाको प्रोपोर्सनेट एडजस्टमेन्ट मेथड नै हो। र यसलाई चाहिँ एउटा हाइपोथेटिकल रेभेन्यू टेबल को उदाहरण सहित हाइपोथेटिकल टेबलमा देखाएको छ। त्यो टेबल साउटा भन्ने इकोनोमिस्टले यो डेभलप गर्नु भएको हो र त्यसको आधारमा यसको कति छ भन्ने कुरालाई यहाँ देखाइन्छ। र आगामी वर्षहरूको आएला आधार वर्षको संरचनासँग समायोजन गरिने भएकोले यसलाई परिवर्तन वर्षको आनुपातिक असर हटाएर तत्पश्चात हरेक आगामी वर्षको समायोजित इन्कम अमाउन्टसँगबाट घटाइन्छ र प्रोपोर्सनेट एडजस्टमेन्ट मेथडलाई इलास्टिसिटी कोएफिसिएन्ट को मूल्यानुमान गर्नका लागि पनि भने यस विधिले वास्तविक ट्याक्स रेभेन्यूमा दिएको वर्षको डिस्क्रिसनको असरको मूल्यानुमानका साथै सान्दर्भिक वर्ष वा आधार वर्षमा हुने डिस्क्रिसनरी चेन्जको उत्तरोत्तर असर क्युमुलेटिभ इफेक्ट हटाउन आगामी वर्षहरूमा समायोजन मार्ग प्रशस्त गर्दछ भनेको छ, जसका लागि चाहिँ यो फर्मुला ITT = ATT प्लस माइनस DCT by ATT - 1 into ITT - 1. ITT = index of tax for current time period, करेन्ट जुन वर्षका लागि गरिने हो त्यो करेन्ट टाइम पिरियड। ATT एक्चुअल ट्याक्स अफ करेन्ट टाइम पिरियड, करेन्ट टाइमको एक्चुअल ट्याक्स। DCT डिस्क्रिसनरी चेन्ज फर टाइमको डिस्क्रिसनरी चेन्ज। र ITT = इंडेक्स अफ ट्याक्स फर प्रिभियस पास्ट पिरियड अथवा अघिल्लो वर्षको T-1 अघिल्लो वर्षको जुन पिरियड करेन्ट टाइम भन्दा अघिल्लो वर्षको अघिल्लो अथवा यहाँ चाहिँ महिनाकोमा गरेको छ भने अघिल्लो महिनाको, अथवा यसलाई चाहिँ सामान्यतया वर्षको आधारमा एस्टिमेट गर्ने हुनाले अघिल्लो प्रिभियस टाइम पिरियडको रूपमा लिने गरिन्छ। र यसलाई यो एउटा हाइपोथेटिकल टेबल छ। यो आधारमा ट्याक्स कलेक्सन गर्न ट्याक्सको चाहिँ एस्टिमेट गरिन्छ भन्ने कुरालाई यो टेबलमा तपाईहरुलाई देखाइएको छ। र यो चाहिँ जी अग्रवालले नेपालमा इलास्टिसिटी पाइन्सीको मापनका लागि ट्याक्स यील्डको सापेक्षिक परिवर्तनको अनुपात, जीडीपी को सापेक्षिक परिवर्तनको अनुपातिक सम्बन्धलाई अघि सारेर निम्न बमोजिमको म्याथमेटिकल मोडलको फर्मुलाको प्रयोग गरेका छन् भनेर यहाँ अर्को पनि देखाइएको छ। यसरी तपाईहरुलाई चाहिँ म यो
ट्याक्स इलास्टिसिटी र बायन्सीको कन्सेप्टका बारेमा मैले जानेका कुराहरू सेयर गर्छु। मलाई लाग्छ आई थिङ्क हामीसँग 4.5 मिनट जति 5 मिनट जति मैले तपाईँहरूका केही क्वेसन छन् भने त्यसका लागि राख्ने समय राखेका थिएँ। अब हामीसँग 4 मिनट जति समय छ। केही जिज्ञासाहरू केही छन् भने मैले सम्बोधन गर्ने मैले सक्ने खालका छन् भने जिज्ञासा राख्नका लागि अनुरोध गर्छु।